प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। प्रदेश दुईमा किसानलाई बाँडेका सोलर पम्पमा अनियमितता, कमर्सियल पम्प फिर्ता लगेर फेरि उस्तै दियो। मन्दिरमा पनि संग्रह, स्थानीय सरकार विष्ट खराब, बागेश्वरीमा उपमहानगरको काम रोक्न मन्त्रालयको पत्र। वर्षौंदेखि बाल विकास शिक्षिकाहरूको गुनासो, न बढ्यो पारिश्रमिक, न पाइन्छ विदा। उपहारमा सल्यानी खुकुरी लोकप्रिय, युवा पुस्ताले जाँगर नदेखाउँदा माग धान्ने मुस्किल। नमस्कार, म श्री पाण्डे, यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यस बाहेक आज हामीसँग देशैभर गाई जात्राको रौनक सम्बन्धी समाचार सहितका सामग्री हुनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश। प्रदेश सरकारको कृषि मन्त्रालयले सोलर पम्प वितरणमा व्यापक अनियमितता गरेको किसानले गुनासो गर्दा पनि नियमनकारी निकायले वास्तै गरेको छैन। बजारमा सस्तो मूल्यमा पाउने पम्प कृषि मन्त्रालयले महँगोमा खरिद गरी किसान ठगेको समाचार कान्तिपुर टेलिभिजनमा प्रसारण भएपछि कारवाहीको नाममा मन्त्रालयले भने पम्प मर्मत गर्ने भनेर नाटक मञ्चन गरेको छ। 85% रकम अनुदानमा 1,01,000 रुपैयाँ मूल्यको सोलर पम्प दिने भनी प्रदेश दुईको कृषि मन्त्रालयले 15% रकम 15,150 रुपैयाँ किसानसँग लिएको थियो। बाह्रमा 15-20,000 रुपैयाँमा पाउने पम्प प्रदेशको कृषि मन्त्रालयले 1,01,000 रुपैयाँमा खरिद गरी किसानलाई ठगेको गुनासो बाह्रका किसानले गरेपछि कान्तिपुर टेलिभिजनमा समाचार प्रसारण भएको हो। समाचार प्रसारण भएको केही दिनपछि अर्को पम्प दिने भनेर गुनासो गर्ने किसानको सोलर पम्प मन्त्रालयले फिर्ता लियो। अहिले फेरि उस्तै पम्प ल्याएर दिएको छ। 8 जिल्लामा जतिवटा पम्प दिएका छन्, पम्प सेट, सोलर पावरहरू पम्प सेट दिएको छ, त्यो तिनीहरू फिर्ता लग्यो। लगेपछि पुनः आएर चाहिँ जडान के भनेर गर्यो भने कि यो पहिलाको मिस्त्रीले चाहिँ उल्टो फिटिङ गरिसकेका छन्, यो भए हामी आएर सुल्टो गरिदिएँ, अब तपाईँहरूको पानी सही अवस्थामा आउँछ भनेर हेर्दा जस्ताको उस्तै छ, कुनै परिवर्तन यसमा भएको छैन। कृषि कर्मका लागि आवश्यक सिँचाइको समस्या समाधान गर्न प्रदेश दुईको कृषि मन्त्रालयले प्रदेशका 8 जिल्लाका किसानलाई 85% रकम अनुदानमा सोलर पम्प वितरण गरेको हो। पम्पले घन्टामा 500 लिटर पनि पानी फाल्दैन। यो समस्या अनुदानमा पम्प लिएका 8 जिल्लाका 240 किसानको समस्या हो। मन्त्रालयले सोलर पम्प विराटनगर स्थित कृष्णा ग्रिल एन्ड इन्जिनियरिङ वर्कसपसँग खरिद गरेको हो। सस्तो मूल्यको कमर्सियल पम्प दिएर किसानसँग मूल्यमै ठगी भएको हो। तर सप्लायरसँग कमिसनको सेटिङमा रहेको मन्त्रालय भने आफू जोगिन अनेक बहानाबाजी गर्दैछ। सप्लायरसँग जुन हाम्रो सम्झौता भएको छ त्यो एकदम पारदर्शी रूपमा सम्झौता भएको छ। त्यो पम्पको 5 वर्षको ग्यारेन्टी दिएको रहेको छ। किसानलाई 85% अनुदानमा सोलर पम्प वितरण गर्न गएको आर्थिक वर्षमा 2,68,00,000 रुपैयाँ बजेट विनियोजन भएको हो। प्रदेश सरकारको कृषि मन्त्रालयको छनौटमा परेको अधिकांश अनुदान ग्राही किसान मधेसी दल निकटकै छन्। अनुदानको नाममा आफ्नै पार्टीका नेताबाट आफूहरू ठगिएको किसानले गुनासो गरेका छन्। कान्तिपुर समाचारका लागि 12 सहकर्मी रमेश ठाकुर र जनकपुर सहकर्मी अमरकान्त ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज। अनुदानका नाममा आएका कृषि सामग्रीमा व्यापक अनियमितता भएको भन्दै किसानले पटक पटक गुनासो गर्दा पनि कारवाही गर्नुको साटो नियमनकारी निकायले वास्ता नगर्नु र विभिन्न बहाना गर्दै गल्तीको ढाकछोप गर्न खोज्नु लज्जास्पद कुरा हो। यसमा सम्बन्धित निकायको ध्यान पुगोस्। पश्चिम नेपालकै प्रख्यात शक्तिपीठ बागेश्वरी मन्दिर परिसरलाई सङ्घीय सरकार र स्थानीय सरकारले विवादको थलो बनाएका छन्। नेपालगञ्ज उपमहानगरले 93 लाख रुपियाँमा निर्माण गर्न थालेको भौतिक पूर्वाधार रोक्न सहरी विकास मन्त्रालयले पत्र काटेपछि चर्किएको विवादले राजनीतिक मोड लिएको हो। बागेश्वरी मन्दिरको यो पवित्र भूमि राजनीतिक विवादको थलो बनेको छ।
नेपालगंज उपमहानगरपालिकाले यो स्थानमा 17 वटा सटर बनाउने निर्णय कार्यान्वयन गर्न थालेपछि संघीय सरकारको शहरी विकास मन्त्रालयले ठाडै हस्तक्षेप गरेपछि विवाद सुलिएको हो। खास गरी संघीय सरकारका शहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईको निर्देशनमा 17 वटा सटर निर्माण कार्य स्मारक संरक्षण ऐन र नगर विकास समितिको कार्ययोजना विपरीत भएको भन्दै जिल्ला प्रशासनलाई निर्माण कार्य रोक्न पत्राचार गरिएको छ। बागेश्वरी मन्दिरको गुठी व्यवस्थापन समितिले निर्माण गर्न थालेको कार्यमा बाधा पुर्याउन खोजिएको भन्दै नेपालगञ्ज उपमहानगरपालिकाले मन्त्रालयको निर्देशनलाई संघीय सरकारको ठाडो हस्तक्षेपका रूपमा लिएको छ। अलिकति मेरो आग्रह के छ भने मन्त्रीज्यूलाई के कुराहरू लेख्ने र बोल्ने भन्दा पहिले त्यसको वास्तविकता मसित बुझाभे हुन्थ्यो, हाम्रो सचिवसित बुझाभे हुन्थ्यो। तर शहरी विकास मन्त्री मोहम्मद इस्तियाक राई र उनको संघीय समाजवादी फोरम नेपालले नेपालगञ्ज उपमहानगरपालिकाले बागेश्वरी मन्दिरको पुरै स्वरूप नै छोप्ने गरी भौतिक पूर्वाधार निर्माण गर्न थालेकाले हस्तक्षेप गर्नु परेको भनेका छन्। एउटा कम्प्लेक्स बनाएर केही निजी व्यक्तिहरूले फाइदा पुग्ने मात्रै हो त्यहाँ र तपाईँमा चाहिँ हिजोदेखि कोही सोसियल मिडियामा यस्तो कुनै कमेन्ट आएको छैन, म सब वाच गरिरहेको छु, हेरिरहेको छु र कोही भेटेको पब्लिकले पनि यो ठिक छ भनेर भनेको छैन। यो बन्नु पनि पर्छ मन्दिरको संरक्षण र सुरक्षाको दृष्टिकोणले र 2 पैसा आय आर्जन आम्दानीको लागि। शहरी विकास मन्त्रालयले मन्दिरको पूर्वी क्षेत्रमा 2,75,00,000 विभिन्न भौतिक पूर्वाधार निर्माण गर्दैछ। त्यसका लागि 14 वटा टेन्डर स्वीकृत प्रक्रियामा छन्। मन्दिरको यो दक्षिणतिर पहिले पनि सटरहरू थिए जुन निकै जीर्ण भएकाले भत्काएर नयाँ निर्माण गर्न थालिएको हो। उपमहानगरले शहरी विकास मन्त्रालयको हस्तक्षेप व्यवस्था गर्दै योजना कार्यान्वयन गर्ने अडान लिएको छ। जे होस्, यसपटक मन्दिरको पवित्र भूमिमा सत्ताको शक्तिसँगै संघीय सरकार र स्थानीय तहबीच समन्वय अभाव भने छर्लङ्ग देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज। बाँके धार्मिक स्थलमा राजनीतिको खेल खेल्नुभन्दा संघीय सरकार र स्थानीय तह विवाद निर्कुल गरी समस्याको समाधानतर्फ लाग्नु नै उचित हुन्थ्यो कि? तपाईँलाई के लाग्छ? आफ्नो विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @RKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ। प्रारम्भिक बाल शिक्षाको व्यवस्थापन सम्बन्धी अधिकार स्थानीय तहको हो। देशभरका बाल विकास केन्द्रका शिक्षकले न्यून पारिश्रमिकमा काम गर्नुपर्ने बाध्यता छ। पर्वतका 302 जना बाल विकास केन्द्रका शिक्षकलाई केन्द्रले प्रदेश र स्थानीय सरकार मार्फत सेवा सुविधा बढाउन भने पनि अहिलेसम्म सुनवाई नै भएको छैन। पर्वतको मध्य गाउँपालिकाकी शर्मिला पुरीले बिरामी छोराको अस्पतालमा उपचार गर्न जाने विदा पाइनन्। विद्यालयका प्रधानाध्यापकले बाल शिक्षामा कार्यरतले विदा पाउँदैनन् भनेपछि उनी निराश भइन्। तर शिक्षा नियमावलीमा प्रत्येक सामुदायिक विद्यालयका शिक्षिकाले एक शैक्षिक सत्रमा 24 दिन विदा पाउने व्यवस्था छ। तर त्यही विद्यालयको बाल शिक्षामा काम गर्ने बाल विकास शिक्षिकाले विदा पाउने व्यवस्था छैन। घरभित्र महिला शिक्षिकालाई सहज वातावरण छैन भने राज्यबाट पनि उनीहरू नै पीडित भएका छन्। देशैभरि महिला छौँ, महिला भएको कारणले घरको भित्रको हिंसा त थियो, देशको हिंसा पनि हामीले सहिरहन परेको अवस्था छ। त्यो कारणले गर्दाखेरि हामी महिलाहरू कतिपय बाहिर निक्लेर काम गर्न नसक्ने अवस्था र हाम्रा आवाजहरूलाई बाहिर उठाउन नसक्ने अवस्था भएको कारणले चाहिँ एकदम पिल्सिएर यो पीडा पेसामा लागिरहेको अवस्था छ। देशका सबै क्षेत्रका सामुदायिक विद्यालयका बाल विकास कक्षामा तिनै तहका सरकारले सहयोग गर्ने गरी बाल विकास केन्द्र सञ्चालनमा आएका हुन्। बाल विकास केन्द्रमा बाल बालिकालाई पढाउने देशभरिका शिक्षिकाले धेरै पटक स्थानीय प्रदेश र सङ्घीय सरकारसँग पारिश्रमिक र सेवा सुविधा बढाउन माग गरे पनि अहिलेसम्म सुनवाई भएको छैन। झन्झन विभेदमा परेको उनीहरूले महसुस गरेका छन्। बच्चा बिरामी भएर म पोखरा जाने कुरामा उहाँले हुँदै होइन, तपाईँले बाहना बनाउनु भएको, यो बिरामी बिदा पाउँदै पाउनुहुन्न तपाईँले, त अनि तपाईँको बच्चा बिरामी हुँदा तपाईँले पाउने मैले नपाउने भन्दा मेरो बच्चा बिरामी भयो जस्तो तपाईँको बच्चा होइन भन्ने कुरा गर्नुभएको। बाल विकास केन्द्रमा पढेका बालबालिका एक कक्षामा भर्ना हुँदा छिटो छिटो बुझ्न सक्ने भएको शिक्षा मन्त्रालयले गरेको अनुसन्धानले देखाएको छ। त्यसैले ससाना बालबालिकालाई कक्षा एकमा भर्ना गर्नुअघि बाल विकास केन्द्रमा भर्ना गर्ने अभिभावकको संख्या अहिले देशैभरि बढेको छ। तर अध्यापन गराउने शिक्षिकाको तलब र सेवा सुविधा वर्षौँदेखि एउटै छ। त्यसैले बाल विकास केन्द्रका सहयोगी
शिक्षिकाको समस्याप्रति तिनै तहका सरकारले ध्यान दिन जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि रामकृष्ण लामिछाने पर्वत। बाल विकास केन्द्रका शिक्षिकाले उचित पारिश्रमिक र सेवा सुविधा पाउनु उनीहरूको अधिकारको कुरा हो, त्यसैले प्रदेश र स्थानीय तहले उनीहरूको मागको सम्बोधन गर्नु आवश्यक छ। सल्यानी खुकुरीको माग दिन प्रतिदिन बढ्दो छ। खुकुरी उपहार दिने क्रम बढेकाले यसको माग बढेकाले सल्यानको शारदा नगरपालिकामा विश्वकर्मा परिवारलाई हरेक दिन भ्याई नभ्याई हुन्छ। तर खुकुरी बनाउने काममा युवा पुस्ता भने संलग्न छैनन्। सल्यानको शारदा नगरपालिका वडा नम्बर 2 को विश्वकर्मा टोलमा 10 घर परिवार मध्ये 6 परिवार खुकुरी बनाउने काममा संलग्न छन्। दुईजनाले दिनमा एउटा खुकुरी बनाउँछन्। यिनीहरूले सल्यानी, सिरुपाते, ओखला, टोरा, दुईचिरा, हवलदार, क्षेत्रीय लगायतका नामका खुकुरी बनाउने गरेका छन्। खुकुरी उपहार स्वरूप दिने क्रम बढेकाले माग बढे पनि यिनीहरूले माग अनुसार उत्पादन गर्न सकेका छैनन्। विभिन्न किसिम साइजका खुकुरीहरू भन्छन्, माग अर्डर गरे अनुसार पुर्याउन सकिँदैन। खुकुरी बनाएर एकैजनाले मासिक 20,000 रुपियाँ भन्दा बढी कमाउने गरे पनि युवा पुस्ता यो पेसामा संलग्न छैनन्। जनशक्तिको अभावका साथै कोइला पनि पर्याप्त मात्रामा नपाइने समस्या छ। 10 घरबाट 6 घरमा आयौँ, 6 घरसम्म खुकुरी गराउने, त्यही पनि खुकुरीको माग धेरै छ। खुकुरीको माग पुर्याउन सकिया छैन, अब के गर्ने? कोइला सैला केही पाइनन्, त्यही पनि छ घरले अलिअलि काम गरिरहेछन्। पैसा अब महिनामा 15-20,000 रुपियाँ कमाउँछन्। देशभित्र मात्र होइन, विदेश जानेहरूले पनि उपहारका रूपमा खुकुरी रोज्ने गरेकाले यहाँ उत्पादन हुने खुकुरी सल्यानकै चिनारी बनिसकेको छ। तर नयाँ पुस्ताले रुचि नदेखाएकाले पुरानो पुस्ता पुर्ख्यौली पेसा हराउने त होइन भनेर चिन्तित छन्। कान्तिपुर समाचारका लागि सरिता चलाउने, खलङ्गा, सल्यान। स्वदेशी उत्पादनको यसरी माग र आकर्षण बढ्दै जाने हो भने देशमै पनि रोजगारीका विभिन्न ढोकाहरू खुल्न सक्छन्। त्यसैले विशेष गरी युवा पुस्ताको यसमा संलग्नता हुने हो भने उत्पादनको माग धान्न सहज हुने थियो। बरसातका कारण झरेको पहिरो र जमेको पानीले सडक हिलाम्मे हुँदा भोजपुरका दुर्गम क्षेत्रका नागरिकले शास्ति खेप्नु परेको छ। एक महिनादेखि दुर्गम क्षेत्रमा यातायातका साधन नचल्दा बिरामीलाई अस्पताल लैजान र खाद्यान्न ढुवानीमा समेत समस्या भएको छ। निरन्तर बर्सातपछि भोजपुरको दुर्गम क्षेत्रमा यातायातका साधन नचल्दा स्थानीयले शास्ति खेप्नु परेको हो। बर्सातपछि भोजपुरका अधिकांश सडकमा यातायातका साधन चलेका छैनन्। कतै सडकमा पहिरो झरेर अवरुद्ध भएको छ त कतै पानीले सडक पुरै हिलाम्मे भन्दा सवारी साधन भाँसिएर चल्न सकेका छैनन्। सडक यातायात ठप्प हुँदा सुत्केरी, बिरामी, वृद्धवृद्ध र बिरामी बालबालिकाले अस्पतालसम्म पुर्याउन समस्या भएको छ। यातायातका साधन चल्दा सालपासिलुछ र आमचोक गाउँपालिकाबाट भोजपुर आइपुग्न 4 घन्टा लाग्छ। तर यातायातका साधन नचल्दा र पैदल हिँड्नु पर्दा 4 घन्टाको बाटो छिचोल्न 2 दिन लाग्छ। चिप्लिने र हिलो माटो भएको हुनाले बर्सातमा चाहिँ गाडी आवाजात गर्न धेरै कठिनाइ छ। त्यसको लागि चाहिँ स्थानीय तह र प्रदेश र केन्द्रले पनि विशेष जोड गरेर शीघ्र चाहिँ यो बाटोलाई एकदम 12 महिना चल्न सक्ने खालको बनाउनु पर्ने आवश्यकता देखिएको छ। सडकमा पहिरो र खाल्डाखुल्डी भएपछि यातायातको साधन 1 महिनादेखि चलेका छैनन्। वर्षाका कारण बिग्रेको सडक मर्मतमा स्थानीय तहले ध्यान नदिँदा नागरिकले शास्ति खेप्नु परेको स्थानीयको गुनासो छ। गाउँका जति पनि बिमारीहरू छन्, बालबच्चा वृद्ध सबैलाई सङ्कट आइलागेको छ। यहाँ पुरानै स्थितिमा बिमारी बोकेर सदरमुकामसम्म लाने जुन चाहिँ आजभन्दा 8-10 वर्ष अगाडिको जुन एउटा कार्यनिक बाटो नबन्दाको अवस्था थियो, त्यही अवस्थामा यो फर्किएको छ। भोजपुर नगरपालिका, अरुण गाउँपालिका, पौवादुमा गाउँपालिका र ट्याम्केमयौँ गाउँपालिका बाहेकका 5 वटा स्थानीय तहमा मौजात रहेको दैनिक उपभोग्य सामग्री समेत सकिन थालेकाले सडक नबनाउँदा थप समस्या हुने देखिएको छ। नेवार समुदायले परम्परागत रूपमा मनाउँदै आएको गाई जात्रा दाङमा पनि धुमधामका साथ मनाइएको छ। वर्षभरि नेवार समुदायमा दिवंगत भएकाहरूको घर घरबाट मृत आत्माको चिर शान्तिको कामना गर्दै सम्झना स्वरूप गाई जात्रा निकाल्ने प्रचलन रहिआएको छ।
राजा प्रताप मल्लले आफ्नो छोराको मृत्युपछि भावविवल रानीलाई मनाउन यस प्रकारको जात्रा निकाल्ने प्रचलन सुरु गरेको इतिहास पाइन्छ। डोको र बाँसबाट मानव आकृति निर्माण गरी मादल, बाँसुरी र मुजुराको तालमा नाच्दै बजार परिक्रमा गर्ने चलन छ। बाजा र डोकेसँगै लट्ठी ठटाउँदै फेटा, धोती र छड्के लगाएर सिङ्ग्रिएका युवाहरू नाच्ने गर्छन्, जसलाई बैरागी भनिन्छ। यो गाईजात्रामा नाचिने नाचलाई बैरागी नाच वा डोके नाच पनि भन्ने गरिन्छ। गाईजात्रा पर्व स्थान अनुसार फरक फरक ढङ्गले मनाउने गरिएको छ। त्यस साल दिवंगत हुने जति व्यक्तिहरू छन् उनीहरूले तार्नको लागि चाहिँ एउटा पितृ कार्यको रूपमा, एउटा जात्राको रूपमा पेश गरिन्छ। अब जस्तै अब डोके जात्रा भन्छ, कसैले बैरागी जात्रा भन्छ। अब डोको सिँगारेर गाईको आकृति बनाउने हुनाले डोके जात्रा भने हुनु भनेपछि बैरागी भन्नाले चाहिँ नि त्यो बैरागी त्यो शोक धुनमा चाहिँ तिनीहरू नाच्ने हुनाले बैरागी भनेको हो। दाङको सदरमुकाम घोराईमा निकालिने गाई जात्रा हेर्न गाउँ गाउँबाट ठुलो सङ्ख्यामा सर्वसाधारण आउने गरेका छन्। पछिल्लो समय युवा पुस्ता अध्ययन र कामको सिलसिलामा जिल्ला बाहिर जाने भएकाले पनि चासो नदिँदा कतै नेवारी संस्कृति र परम्परा लोप हुन्छ कि भन्ने प्रश्न पनि उब्जाएको छ। नेवारी संस्कृति र संस्कारभित्र नेवारका युवाहरूलाई परिमार्जित रूपले यिनलाई संलग्न गराउनको लागि एउटा जुन संस्कार छ त्यो संस्कारलाई कसरी स्थापित गर्ने भन्ने कुरामा अहिले बढी चुनौतीको विषय देखा परेको अवस्था छ। दाङको घोराई क्षेत्रमा मात्र यस वर्ष 5 घरबाट गाई जात्रा निकालिएको छ। घर घरबाट निकालिएको जात्रा घोराईको भीमसेन मन्दिरमा भेला भएर बजार परिक्रमापछि समापन गरिएको छ। यसै वर्षदेखि घोराई उपमहानगरपालिकाले स्थानीय स्तरमा नेवार समुदायले मनाउने गाई जात्रा पर्वका लागि एक दिन बिदा दिएपछि नेवार समुदायहरू खुसी भएका छन्। कान्तिपुर समाचारका लागि सहकर्मी भुवन पाण्डेसँग रोशन बान श्रेष्ठ, घोराई, दाङ। हाम्रा विभिन्न जात्रा विशेषका आफ्नै महत्त्व छन्। यसको जगेर्ना गर्ने जिम्मेवारी अब युवा पुस्ताको हो। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि नेकपाले तुल्यायो नेताहरूको जिम्मेवारी, ईश्वरले पाए स्कुल विभाग शक्तिशाली बने, वामदेव लगायतका समाचार सहितको अहिले 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।